दर्शकवृन्द नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म निमकान्त पाण्डे। आज 2080 कार्तिक 22 गते राजनीतिक दलका नेताहरूलाई सत्ताको ठुलो चिन्ता छ, व्यवस्थाको ठुलो चिन्ता छ। भूकम्पग्रस्त क्षेत्रमा जनता पीडित छन्, नाङ्गो आकाश मुनि बसिरहेका छन्, खान पाइरहेका छैनन्, महामारी फैलिने त्रास बढिरहेको छ, उनीहरूलाई शौचालयको व्यवस्था छैन। उद्धार तत्काल गरियो तर राहत उपलब्ध गराउन सकिएको छैन। राहतको थुप्रो लागेको छ। राहतको निम्ति सहयोग पुर्याउनेहरूका हात त्यहाँ पुगिसके, सहयोग पुर्याउनेहरूले पुर्याइसके, तर पीडितहरूको हातमा त्यो राहत पुग्न सकेको छैन। जनता आहत भइरहेका छन्। भूकम्प पीडित क्षेत्रमा जे अवस्था छ त्यो अवस्था देशको हरेक क्षेत्रमा छ भन्ने कुरा त्यही एउटा सानो दृष्टान्तले पनि स्पष्ट गर्दछ। राज्यसँग नभएर होइन, राज्यसँग भएर पनि राज्यले केही गर्न सकिरहेको छैन अथवा सरकारले केही गर्न सकेको छैन। सरकारले केही गर्न नसकेकै कारणले गर्दा व्यवस्थामाथि चुनौती आइरहेको छ, राज्यमाथि चुनौती आइरहेको छ, सरकार सङ्कटग्रस्त भइरहेको छ। सरकारलाई अब यो व्यवस्था कसरी बचाउने यो चिन्ताले ठुलो आतंक मचाएको छ सरकारमा। हिजो आपतकालीन बैठक बस्यो, प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा त्यो बैठक बस्यो। त्यो बैठकको निष्कर्ष के भयो? डाक्टर बाबुराम भट्टराई पनि उपस्थित भएको त्यो बैठक थियो। त्यो बैठकले निष्कर्ष लियो, क्रान्तिका 4वटा उपलब्धि अथवा 62-63 को आन्दोलनका 4वटा उपलब्धि, लोकतान्त्रिक गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता र समावेशिता, यो डाक्टर बाबुराम भट्टराईले बैठकलाई प्रस्तुत गरेका आफ्ना सुझाव हुन्। यी 4वटा उपलब्धि मध्ये कुनै एउटा उपलब्धि मात्रै गुम्यो भने गणतन्त्र ढल्छ। हाम्रो उपलब्धि गुम्छ। यो त्रास डाक्टर बाबुराम भट्टराईले आफ्नो ट्विटरमा सार्वजनिक गर्नुभएको छ। यी 4वटा उपलब्धिहरूलाई जनताले कसरी लिएका छन् दृष्टान्त मैले अघि दिइसके। जाजरकोट र रुकुममा भूकम्प पीडितहरूका बीचमा क्रान्तिको उपलब्धि पुग्यो कि पुगेन? यी 4वटा क्रान्तिका उपलब्धिले के काम गर्न सक्यो? स्थानीय तहको सरकार छ, यो संघीयताको उपलब्धि हो। प्रदेश सरकारको संरचना छ, 7वटा प्रदेश छन् देशमा। सबै प्रदेशहरूले भूकम्प पीडितहरूलाई करोडका राहत प्याकेजहरू सार्वजनिक गरेका छन्। धर्मनिरपेक्षता छ, सबै धर्मले फल्न फुल्न पाउने वातावरण बनाइएको भन्छन् राजनीतिक दलका नेताहरूले। समावेशिताको सिद्धान्त अपनाएको देश छ। यति राम्रो लोकतान्त्रिक गणतन्त्रको सरकार छ। राजतन्त्रात्मक निरङ्कुशता छैन देशमा। स्वतन्त्रता छ, मौलिक हक छ, मानव अधिकार छ, प्रेस स्वतन्त्रता छ। तर किन भूकम्प पीडितहरूले गोदाममा थन्किएको राहत पनि पाउन सकेनन् त? विदेशी सहयोगदाताहरूबाट प्राप्त भएको राहत पनि ती जनताले पाउन किन सकेनन्? ती जनताका हातमा राहत प्याकेज उपलब्ध गराइदिने, ती जनताले भोगिरहेको कष्टबाट ती जनतालाई मुक्त गराइदिने, नाङ्गो आकाशमा सुत्न बाध्य भएका सुत्केरी महिलाहरूलाई, वृद्धहरूलाई र बालकहरूलाई त्यो अवस्थाबाट मुक्त गराउने, यति मात्र गर्ने हो भने त्यहाँका जनताले थोरै मात्र भए पनि गणतन्त्रको स्वाद चाख्न पाउँथे कि, संघीयताको स्वाद चाख्न पाउँथे कि, धर्मनिरपेक्षताको स्वाद चाख्न पाउँथे कि, अनि समावेशिताको स्वाद पनि ती जनताले चाख्न पाउँथे। सायद 62-63 को जनआन्दोलनका उपलब्धि यिनै हुन् डाक्टर बाबुराम भट्टराईले उल्लेख गरेका। तपाईहरू उपलब्धि भन्नुहुन्छ, उपलब्धिले के दियो जनतालाई? उपलब्धिले के दियो देशलाई? यी उपलब्धिभित्र एमसीसी सम्झौता पर्छ पर्दैन? यी उपलब्धिभित्र भारतीय नागरिकहरूलाई नागरिकता उपलब्ध गराउने पक्ष पर्छ कि पर्दैन? यी उपलब्धिभित्र अपराध कर्म गरेर जेलभित्र
पुगेका सर्वोच्च अदालतको फैसलाबाट जेल सजाय भोगिरहेका, आजन्म कैदको सजाय भोगिरहेका व्यक्तिहरूले आम माफी पाउने पाटो पर्छ पर्दैन, यी उपलब्धि भित्रैको उपलब्धि होला नि। यो पनि क्रान्तिका उपलब्धि, जनआन्दोलनका उपलब्धि, नेताहरूले जसलाई देखिराख्नु भएको छ, जो गुम्ने खतरा देखिएको छ, एउटा दुर्गा प्रसाईले गर्दा, एउटा दुर्गा प्रसाई र 12 बुँदे सम्झौताका राजनीतिक दलहरू, अहिले सत्ता गठबन्धनका राजनीतिक दलहरू, हिजो आपतकालीन बैठक बसेका पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरूको बैठक, आपतकालीन बैठक के को लागि? एउटा दुर्गा प्रसाईले प्राप्त उपलब्धि लोकतान्त्रिक गणतन्त्रलाई ढाल्न खोज्यो। त्यसकारण समयमै तह लगाऊ दुर्गा प्रसाईलाई। दुर्गा प्रसाईले के आवाज उठायो, के माग गरिरहेको छ, उसले माग गरेका के विषय हुन्, उसको मागको पछाडि यत्रो जनलहर किन पैदा भयो, किन उसले राजाको सहयोग खोज्यो, राजाको साथ खोज्यो, राज संस्था पुनर्स्थापनाको कुरा गर्यो। हिजोसम्म हाम्रै कार्यकर्ता थियो, हिजोसम्म हाम्रै पछि पछि लाग्थ्यो, हिजो केपीलाई र प्रचण्डलाई जोड्न खोज्थ्यो, कम्युनिस्टहरूलाई एक ढिक्का बनाउन खोज्थ्यो, देशमा समाजवाद भएन भन्थ्यो, तर आज किन राजतन्त्रको माग गर्न थाल्यो? यो गम्भीरतातर्फ हिजो आपतकालीन बैठक बसेका नेताहरूले समीक्षा गरेको भए कति राम्रो हुन्थ्यो होला, उपलब्धि त्यहाँनेर प्राप्त हुन्थ्यो होला। भूकम्प पीडित क्षेत्रका जनताले किन राहत प्याकेज पाउन सकेनन्? प्राप्त भएको राहत, गोदाममा थन्किएको राहत, एकद्वार प्रणालीको नाममा जब सरकारले आफ्नो कब्जामा राख्न थाल्छ, आफ्ना कार्यकर्ताहरूलाई बाँड्न थाल्छ, अनि पीडितहरूले पाउने कुरा हुँदैन। यसरी भूकम्प पीडितलाई समेत चित्त दुखाउने गरी जब सरकारले काम गर्न थाल्छ, अनि गणतन्त्रप्रति जनताको अपनत्व खोजेर हुन्छ, गणतन्त्रलाई टिकाउन प्रयास गरेर मात्र हुन्छ। दुर्गा प्रसाईको छातीमा गोली प्रहार गरेर गणतन्त्र टिक्छ? मैले एउटा प्रतिनिधि पात्रको रूपमा दुर्गा प्रसाईको नाम लिइरहेको छु, जुन दुर्गा प्रसाईले 1 वर्ष अगाडि झापाबाट सुरु गरेका हुन्। लघुवित्त, मिटर ब्याजी, सहकारी र बैंक क्षेत्रबाट, फाइनान्सहरूबाट पीडित जनतालाई राहत देऊ। दुर्गा प्रसाईको माग यति हो। यो मागलाई सम्बोधन गर्न 1 वर्ष समय दियो दुर्गा प्रसाईले। 1 वर्षसम्म राजनीतिक दलका नेताहरूले के हेर्नुभयो? 1 वर्षसम्म दुर्गा प्रसाईका मागहरू सम्बोधन गर्न तपाईहरूले सक्नु भएन। तपाईहरूले गुण्डाहरूको माग सम्बोधन गर्नुभयो, तपाईहरूले तस्करहरूको माग सम्बोधन गर्नुभयो, तस्करहरूलाई महत्त्वपूर्ण ठेक्काहरू उपलब्ध गराउन तत्परता देखाउनु भयो, तपाईहरूले सहकारीका लुटेराहरूको माग सम्बोधन गर्नुभयो, तपाईहरूले हरेक क्षेत्रका भ्रष्टाचारीहरूको माग सम्बोधन गर्नुभयो। तर दुर्गा प्रसाईले राखेका जनतालाई चर्को ब्याजबाट मुक्ति दिलाऊ, जनतालाई अनावश्यक किसिमको यो लोनको नाममा लुटिएका जनतालाई राहत देऊ। न्यूनतम पनि 20 लाखसम्मको कर्जा मिनाहा गर। जनता आक्रान्त छन्, महँगीले ठेलिएका छन्, महँगीबाट पेलिएका छन्, खान पाउँदैनन्, वैदेशिक रोजगारीमा आफ्ना सन्तानलाई पठाएका छन्। हरेक घर घरमा युवाहरूको अभाव छ, युवाहरू छैनन् घरमा। युवाहरू नभएका कारणले गर्दा खेती बाँझो छ, व्यापार व्यवसाय छैन, अनि विभिन्न वित्तीय संस्थाहरूबाट सापटी लिएर काम चलाइरहेका छन्। त्यसैमा चर्को ब्याज असुल्दै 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 भएको घर खेत पनि गुमाएका छन् जनताले। यो कारुणिक अवस्था सरकारले देख्ने कि नदेख्ने, राजनीतिक दलका नेताहरूले देख्ने कि नदेख्ने, क्रान्तिका उपलब्धिहरूलाई खोपीमा राखेर पूजा गर्दै आइरहेका राजनीतिक दलका नेताहरूले देख्ने कि नदेख्ने, तपाईहरूले
उपलब्धि भन्दै आएका चार खुट्टे लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिता, यी चार खुट्टे उपलब्धिले नेपाली जनतालाई किन केही पनि दिन सकेन? किन रोजगारी दिन सकेन यो चार खुट्टे उपलब्धिले? किन देशलाई आत्मनिर्भर बनाउन सकेन यो चार खुट्टे उपलब्धिले? किन देशका जनताका छोराछोरीलाई निशुल्क पठन पाठनको व्यवस्था गर्न सकेन यो चार खुट्टे उपलब्धिले? किन जनतालाई निशुल्क स्वास्थ्य उपचारको व्यवस्था गर्न सकेन यो चार खुट्टे उपलब्धिले? यो चार खुट्टे उपलब्धि एउटा दुर्गा प्रसाईले वित्तीय क्षेत्रबाट वित्तीय अनुशासन पालन नगर्ने लुटेरा, वित्तीय कारोबार गर्नेहरूबाट लुटिएका जनतालाई राहत देऊ भनेर आवाज उठाउँदाखेरि ढल्ने अवस्थामा पुग्छ भने यो चार खुट्टे उपलब्धि जनताको निम्ति होइन, देशको निम्ति होइन, यो लुटेराहरूको निम्ति हो, तस्करहरूको निम्ति हो, भ्रष्टाचारीहरूको निम्ति हो र विदेशी शक्तिको निम्ति हो भन्ने कुरा त स्पष्ट भइरहेको छ। यसको समीक्षा गर्ने कि नगर्ने? किन जनताको लागि हुन सकेन चार खुट्टे उपलब्धि? यो गम्भीरतापूर्वक राजनीतिक दलका नेताहरूले आपतकालीन बैठकमा छलफल गर्नुभयो कि गर्नु भएन? एकातिर चार खुट्टे उपलब्धि गुम्ने खतरा बढ्यो, अब राजावादीहरूलाई कसरी ठेकान लगाउने? राजावादीहरूलाई ठेगान नलगाउने हो भने चार खुट्टे उपलब्धि गुम्ने भयो भन्ने चिन्ता देखियो। 12 बुँदे सहमति गर्ने राजनीतिक दलका नेताहरू बीचमा सहमति बन्यो। के सहमति बन्यो? निर्णयमा आइरहेको छ क्रान्तिका उपलब्धिहरूको रक्षा गर्दै जनताका आवश्यकताहरू पूरा गर्दै लैजाने। क्रान्तिको उपलब्धि त्यसै रक्षा हुन्छ। क्रान्तिको उपलब्धि कहीँ पनि डगमगाएको छैन, कसैले केही गरेको छैन, कसैले क्रान्तिको उपलब्धिलाई चुनौती दिएको छैन। क्रान्तिको उपलब्धिलाई चुनौती दिएको छ भने तपाईँ 12 बुँदे सम्झौता भित्रका अकर्मण्यताको गन्तव्यमा हिँडिरहेका कुलङ्कार राजनीतिक दलका नेताहरूको कारणले गर्दा मात्र क्रान्तिको उपलब्धि गुम्दैछ। 17 वर्ष भयो तपाईहरूले काम गर्ने मौका पाएको, के गर्नुभयो? क्रान्तिको उपलब्धिलाई बचाउनको निम्ति जनताका आवश्यकताहरू पूरा गर्नु पर्यो कि परेन? जनताले तपाईहरूलाई ठुला ठुला महलहरूमा बस्ने सुविधा दिए, जनताहरूले आफ्नो छाक काटेर भए पनि कर तिरेर तपाईहरूको तलबको भरथेक गरेका छन्, तपाईहरूलाई राहत उपलब्ध गराएका छन्, तपाईहरूलाई चिल्ला गाडीमा दौडाएका छन्, तपाईहरूलाई ठुला ठुला महलमा बसालेका छन्, तपाईहरूलाई धनाढ्य बनाएका छन्, तपाईहरूलाई विलासी जीवन बिताउन सक्षम बनाएका छन् नेपाली जनताले। तर नेपाली जनताले भोगिरहेको कष्टतर्फ तपाईहरूको ध्यान जान्छ कि जाँदैन? देशमा महँगी बढेको छ, उपभोग्य सामग्रीको अभाव छ। यो अभाव र यो महँगीले तपाईँ राजनीतिक दलका ठुला नेताहरू जो आपतकालीन बैठक गर्नुभयो, तपाईहरूलाई यो महँगी र यो अभावले छोएको छ, महसुस गर्नुभएको छ, बजार अनुगमन गर्नुभएको छ। जनताको अवस्था के छ, जनताले के चीजको अभाव भोगिरहेका छन्, त्यसतर्फ तपाईको ध्यान पुग्ने हो भने क्रान्तिको उपलब्धि सुरक्षित हुन्छ, सुरक्षित छ। बालुवाटारमा र सिंहदरबारमा बैठक बसेर जनताका बीचमा अब कसरी डन्डा वर्षाउने, विदेशी साम्राज्यवादी शक्ति राष्ट्रहरूको स्वार्थमा हामी कसरी लम्पसार पर्ने, देशलाई कसरी घिसार्ने, देशका प्राकृतिक सम्पदाहरू विदेशीहरूको स्वार्थमा कसरी उपयोग गर्न दिने, यस्ता खालका कुराहरूतर्फ तपाईहरूको जब ध्यान जान थाल्छ तब क्रान्तिका उपलब्धि डगमगाउनु स्वाभाविक हुन्छ। क्रान्तिका उपलब्धि दुर्गा प्रसाईले डगमगाउन थालेको होइन, उसले त भनिरहेको छ गणतन्त्र भित्रैबाट जनताका समस्या समाधान गर। के छन् जनताका समस्या समाधान गर्न नसकिने त्यस्ता ती मागहरू के छन्? दुर्गा प्रसाईले राखेका मागहरू, ती मागहरूलाई टेबलमा राखेर सम्बोधन गर्नुस् त। मागहरूलाई सम्बोधन गर्दा बित्तिकै गणतन्त्रप्रति जनताले अपनत्व बोध गर्छन्
र गणतन्त्रको जय जयकार गर्दै सडकमा नाराबाजी गर्न थाल्नेछन् जनताले। यसतर्फ नेताहरूको ध्यान किन पुग्दैन? अहिले भूकम्प पीडित जनताहरूले गणतन्त्रको विरुद्धमा नाराबाजी गर्नुपर्ने अवस्था सृजना भइरहेको छ। चारैतिरबाट उद्धार कार्यमा खटिएकाहरू हरहर्ती पुग्न पाए, त्यसकारण उद्धार सहज भयो, उद्धार कार्य सजिलैसँग सम्पन्न भयो। प्रधानमन्त्री पुग्नु भएपछि त्यहाँ सबैको ओहिरो लाग्यो, देशका सुरक्षाकर्मीहरू सबै जान पाए। जब राहतको थुप्रो लाग्यो, राहतको थुप्रोमा सरकारको वक्रदृष्टि पर्यो। अब यो राहत राजनीतिक दलका नेताहरूलाई आम्दानीको स्रोत बनाउनु पर्छ। यसैबाट हो लुट मचाउने। अनि क्रान्तिका उपलब्धि कठै यस्तै तालले सुरक्षित हुन्छ? यो गम्भीरता बोध राजनीतिक दलका नेताहरूमा, पूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीहरू बसेको गम्भीर बैठकमा किन उठेन? किन यो गम्भीर विषयमा छलफल भएन? गणतन्त्र कमजोर हुनुको कारण के हो? गणतन्त्रको जग हल्लिनुको कारण के हो? धर्मनिरपेक्षताले धार्मिक द्वन्द्व किन निम्त्याइरहेको छ? संघीयता किन यति अलोकप्रिय बन्यो? संघीयता किन यति खर्चिलो बन्यो? निर्वाचन प्रणाली किन यति खर्चिलो बन्यो? शासकीय प्रणाली किन यति अलोकप्रिय बन्यो? किन यस्तो अस्थिर राजनीति बन्यो? राजनीतिक स्थायित्वको निम्ति, शासकीय प्रणालीलाई स्थायित्व दिनको निम्ति के गर्नुपर्ने हो? शीर्ष राजनीतिक दलका नेताहरू, त्यो पनि पूर्व प्रधानमन्त्रीहरू र वर्तमान प्रधानमन्त्री बसेको बैठकमा यी विषयमा छलफल भएको कुरा बाहिर किन आएन? हामीले किन सुन्न पाएनौं? जनताले किन सुन्न पाएनन्? देशका शीर्ष राजनीतिक दलका नेताहरू, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू बसेको बैठकले निर्णय के गर्छ त भनेपछि यो क्रान्तिका उपलब्धि बचाउनको निम्ति हरेक उपाय अपनाउने। अब नेकपा एमाले मुठभेडको तयारी गर्ने, नेकपा माओवादी केन्द्रले मुठभेडको तयारी गर्ने, नेपाली कांग्रेसले मुठभेडको तयारी गर्ने, सक्नेले मुठभेडको तयारी गर्ने, नसक्नेले के गर्ने? नसक्नेले हावा खाएर बस्ने, तमासा हेरेर बस्ने। अरु के गर्न सक्छ जनताले? एकातिर यो छ गतिविधि, अर्कोतिर सत्ता गठबन्धन दलका सबैभन्दा प्रिय पात्र अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। उहाँले राजीनामा गर्नु पर्यो भनेर सत्ता गठबन्धन दलहरू मध्येको प्रमुख दल नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आवाज उठाउनु भएको छ। हिजै आवाज उठाउनु भयो उहाँले। प्रधानमन्त्री पुष्पकमल दाहालले नैतिक आधारमा राजीनामा गर्नुपर्छ। योगराज ढकालको आम माफीबाट रिहाई गरियो र सर्वोच्च अदालतले उलाई जेल हाल्यो। यसकारण अपराधीलाई आम माफीको सिफारिस किन गरिएको? नैतिक आधारमा सके त राजीनामा गर्नुपर्ने, नभए माफी माग्नुपर्ने। सर्वोच्च अदालतले फैसला गरेर पुनः जेल चलान गरिसकेपछि पनि सरकारको नेतृत्व गर्ने व्यक्तिले मौनता देखाउनु लज्जाजनक हो। सत्ता गठबन्धन दलभित्रको प्रमुख राजनीतिक दलको एउटा मुख्य व्यक्ति, महामन्त्री भनेको निश्चित रूपमा मुख्य व्यक्ति हुन्छ। त्यो व्यक्तिले बोलिरहेको छ, मैले होइन। अनि क्रान्तिका उपलब्धिको चिन्ता छ। क्रान्तिका उपलब्धिको चिन्ता हो कि सर्वोच्च अदालतले निर्णय गरेर आम माफी पाएका व्यक्तिलाई फेरि जेल पठाएको कारणले चिन्ता हो। डाक्टर बाबुराम भट्टराईले हिजोको बैठकलाई पेश गर्नुभएका क्रान्तिका उपलब्धिको रक्षा गर्ने जो सूत्रहरू छन्, ती सूत्रहरू मध्येमा एउटा सूत्र उहाँको छ। त्यो सूत्र यी चार खुट्टालाई सन्तुलित बनाउनु पर्ने महत्त्वपूर्ण उहाँको माग रहेको छ। पहिलो सुझाव डाक्टर बाबुराम भट्टराईले दिनुभएको छ, सत्य निरूपण तथा मेलमिलाप आयोगलाई निष्कर्षमा पुर्याउने अथवा शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने पहिलो उहाँको प्रस्ताव छ। क्रान्तिका उपलब्धिलाई रक्षा गर्नको निम्ति पहिलो प्रस्ताव डाक्टर बाबुराम भट्टराईको छ। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निम्ति सत्य निरूपण तथा मेलमिलाप आयोग अथवा विधेयक पारित गर्नु पर्यो। त्यो विधेयक पारित गरिसकेपछि हुने के हो?
युद्धकालका पीडितहरूलाई मलमपट्टी गर्नु पर्यो कि परेन? किन मारिए युद्धकालमा पीडितहरूका सन्तान? किन मारे प्रहरीले? किन मारे माओवादीले? किन मारे सेनाले? यसको जवाब कसले दिने? कानुनले दिने हो कि व्यवहारले? कानुनले दिने हो भने कानुन छँदैछ, अपराधीलाई दण्डित गर्नै पर्छ। योगराज ढकाल जस्ता हत्यारालाई जेलबाट आम माफी दिएर छुटाउने तपाईहरू, रेशम चौधरी जस्ता हत्याको अभियोग लागेर सर्वस्व सहित जन्मकैदको सजाय भोगिरहेका व्यक्तिलाई सत्ता बचाउनको निम्ति आम माफी दिने तपाईहरू, अनि तपाईहरू भन्नुहुन्छ सत्य निरूपण। सत्य निरूपण तपाईहरूबाट हुँदैन। सत्य निरूपण गर्न सक्ने क्षमता अहिलेका राजनीतिक दलका नेताहरू कसैमा पनि छैन। सत्य के हो? सत्य के हो भनेपछि त्यो 40 बुँदे मागपत्रमा लेखिएको छ डाक्टर बाबुराम भट्टराईजी, जुन मागपत्रको मस्यौदा तपाईका हातले गरेका हुन्। हेर्नुस् 40 बुँदे मागपत्रमा, त्यो मागपत्रमा स्पष्ट छ सत्य के हो। सत्य निरूपण त्यहीबाट हुन्छ। ती 40 बुँदे मागपत्रलाई सम्बोधन गरेर अगाडि बढ्नुस्। सत्य निरूपण त्यही छ। जनताका माग त्यही पूरा हुन्छन्। शान्ति प्रक्रियाको टुङ्गो त्यहीबाट लाग्छ। किन द्वन्द्व सुरु भयो? त्यही 40 बुँदे मागपत्रले स्पष्ट गर्छ द्वन्द्व किन सुरु भयो। शान्ति प्रक्रियामा तपाईहरू किन आउनुभयो? त्यही 40 बुँदे मागपत्रले स्पष्ट गर्छ शान्ति प्रक्रियामा तपाईहरू किन आउनुभयो। यदि तपाईहरूले त्यसभित्र केही गद्दारी गरेर शान्ति प्रक्रियामा प्रवेश गर्नुभएको हो भने त्यो खुलासा गर्नुपर्छ। जबसम्म तपाईहरूले खुलासा गर्नुहुन्न, नेपाली जनताले बुझ्ने शान्ति प्रक्रियाको आधार 40 बुँदे मागपत्र हो। जो क्रान्तिको आधार थियो, शान्तिको आधार पनि त्यही हो। क्रान्तिको आधारलाई एकातिर थन्क्याउने अनि शान्तिको आधार खोज्ने र साम्राज्यवादीहरूको, विस्तारवादीहरूको, सामन्तवादीहरूको चहल पहल बढाउन खोज्ने। तपाईहरू सामन्तवादको अवशेषको रूपमा तपाईहरूले आफूलाई विकसित गरिरहनु भएको छ। एउटा सामन्तको अन्त्य गर्नुभयो राजतन्त्रको रूपमा, राजतन्त्रलाई अन्त्य गर्नुभयो, तर सयौं राजाहरूको विकास गर्नुभएको छ तपाईहरूले। तपाईहरूसँग कहाँबाट आयो डाक्टर बाबुराम भट्टराईजी? भूकम्प पीडितहरूलाई तपाईको पार्टीको तर्फबाट जो राहत उपलब्ध गराउनु भएको छ त्यो पैसो कहाँबाट आयो? जवाब दिन सक्नुहुन्छ? माधव नेपालजीले जवाब दिन सक्नुहुन्छ? त्यो रकम कहाँबाट आयो? तपाईको टुकुरे पार्टी, एउटा सानो झोपडीमा बसेको नेकपा एकीकृत समाजवादी पार्टीसँग त्यो रकम कहाँबाट आयो? अनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले जवाब दिन सक्नुहुन्छ? जाजरकोटका भूकम्प पीडितहरूलाई राहत भनेर तपाईले उपलब्ध गराएको त्यो रकम कहाँबाट आयो? नेपाली कांग्रेससँग। यो देशका जनताबाट लुटिएको सम्पत्ति होइन त्यो। तपाईहरूले यो देशलाई लुटेको बजेटबाट अहिले भूकम्प पीडितहरूलाई राहत उपलब्ध गराएको नाटक गर्दै हुनुहुन्छ। 75 अरब यो देशलाई राजस्व तिर्न पर्ने एनसेल कम्पनीले 1.5 करोड रुपियाँ जाजरकोटका भूकम्प पीडितहरूलाई राहत उपलब्ध गरायो। 75 अरब ठगेको एउटा कम्पनीले 1.5 करोड राहत उपलब्ध गराएको प्रचार तपाईहरूले देशव्यापी गराउनु भयो। त्यो व्यापारीको निम्ति कति फाइदा गर्यो यसले? एनसेलको कति राम्रो प्रचार गर्यो यसले? एनसेल जस्तो दुष्ट कम्पनी तपाईहरू विदेशी लगानी भित्र्याउने भन्नुहुन्छ। एनसेलमा लगानीकर्ता विदेशी लगानीकर्ता हो। विदेशी लगानीकर्ताहरू कति स्वार्थी हुन्छन्, कति लुटेरा हुन्छन्, कति दुष्ट हुन्छन् भन्ने उदाहरण एउटा एनसेल कम्पनी पनि छ। डाबर लिमिटेड छ, सूर्य नेपाल छ, तमाम यस्ता विदेशी लगानीका कम्पनीहरू छन् जुन कम्पनीहरूले राहत प्याकेजको नाममा चन्दा दिएका छन्। त्यो चन्दा दिने हैसियत उनीहरूसँग कहाँबाट आयो? यो देशलाई लुटेका हुन् कि होइनन्? एनसेल कम्पनीको आम्दानीको स्रोत के हो? नेपाली जनतालाई मोबाइल सेवा उपलब्ध गराएर। मोबाइल सेवाले के दिन्छ? समीक्षा गर्नुस्। देशमा उपभोग्य सामग्रीको उत्पादन गरिरहेको छ एनसेलले।
के गरिरहेको छ? सूर्य नेपालले के उत्पादन गर्छ? चुरोट, स्वास्थ्यको लागि हानिकारक छ। अनि 1.5 करोड राहत प्याकेज दिने हैसियत राख्दछ। कहाँबाट आयो त्यो रकम? देशका जनतालाई चुरोट खुवाएर, चुरोट तान्न लगाएर, क्यान्सर रोगले ग्रस्त बनाएर कि कहाँबाट आयो? बैंकहरूले 1 करोड, 1.5 करोड, 50 लाख सहयोग गरिरहेका घोषणा गरिरहेका छन्। कहाँबाट आयो? ती बैंकहरूसँग राज्यलाई तिर्नुपर्ने कर नतिरेर, जनतालाई चर्को ब्याजमा थचारेर, चर्को ब्याजबाट जनतालाई लुटेर उनीहरूसँग त्यो धनराशि बचेको छ। विनोद चौधरीले 50 वटा भवन निर्माण गरिदिने भनेका छन्। अर्बपति विनोद चौधरीसँग कहाँबाट आयो त्यो रकम? अर्बपति चौधरीले यो देशलाई कति कर बुझाएका छन्, राजस्व कति तिरेका छन्? नेपालको खर्बपति, विश्व खर्बपतिको सूचीमा सूचीकृत नेपालका एकमात्र व्यापारी। उनले नेपाल राष्ट्रलाई कति कर तिरेका छन्? सबै नेपालीहरूले तिर्नुपर्ने करभन्दा बढी कर तिर्नुपर्ने हो कि होइन? तिरेका छन् कि छैनन्? त्यो समीक्षा कसले गर्ने? राज्य कोषमा दाखिला गरेका छन् कि छैनन्? उनले राहत दिने चाहना प्रत्येक नेपाली जनतामा छ। लुट्न नपाएका नेपाली जनता पनि राहत उपलब्ध गराउन तयार छन्, तर क्षमता छैन। लुटिएका जनताले दिन सक्दैनन्। लुट्ने व्यापारीहरूले, लुटेराहरूले, भ्रष्टहरूले, अनैतिक काम गर्नेहरूले, कमिसन खोरीहरूले, तस्करहरूले दिने कुरा हो, ठेकेदारहरूले दिने कुरा हो। त्यसकारण क्रान्तिको उपलब्धि के हो? क्रान्तिको उपलब्धि मैले उल्लेख गरेँ, यी लुटेराहरूलाई लुट्ने छुट दिएर तथाकथित राहत उपलब्ध गराएको जो प्रचारबाजी गरिँदैछ र उनीहरूको कारोबारको प्रचार गरिँदैछ, उनीहरूलाई नै जनतामा लोकप्रिय बनाउने नाटक मञ्चन गरिएको छ। म त यो नाटक भन्छु। नाटक मञ्चन गरिरहेको छ भनेपछि क्रान्तिको उपलब्धिमा रमाइरहेका केही दुष्ट शीर्ष राजनीतिक नेताहरूले, राजनीतिक दलका नेताहरू गम्भीर बन्नुस्। मेरा कुराहरू चित्त नबुझ्न सक्छन् तपाईहरूलाई, मेरा कुराहरू तितो लाग्न सक्छन् तपाईहरूलाई, तर यथार्थ तितो हुन्छ। यथार्थ हो यो, यथार्थ बोलिरहेको छु म। यो यथार्थ तपाईहरूले यदि महसुस गर्नुहुन्न भनेपछि जनताको आवाज बुझ्नुस्। भूकम्प पीडित क्षेत्रका जनताको अवस्था बुझ्नुस्। किन त्यहाँ राहत वितरण हुन सकेन? किन जनता चर्को ब्याजबाट आक्रान्त भइरहेका छन्? किन 10 करोड रुपियाँ नेपालमा भित्र्याएको एनसेल कम्पनीले 75 अर्ब रुपियाँ नेपाललाई राजस्व ठग्न सफल भएको छ? उसले मुनाफा कति लगेको होला? अनि मोबाइल सेवा उपलब्ध गराए बापतमा मोबाइल सेवाले नेपाली जनतालाई के दिएको छ? किन सस्तोमा मोबाइल सेवा उपलब्ध नगराउने? नेपाल टेलिकमले कति मुनाफा आर्जन गरिरहेको छ मोबाइल सेवा उपलब्ध गराएर? किन नेपाली जनतालाई सस्तोमा उपलब्ध गराउन नेपाल टेलिकम तयार हुँदैन? एनसेल किन तयार हुँदैन? जनतालाई लुट्ने छुट किन दिएको छ सरकारले? यो स्पष्ट छ। बैंकहरूलाई जसरी चर्को ब्याज असुल गर्न छुट दिएको छ, स्कुलहरूलाई जसरी चर्को शिक्षण शुल्क असुल गर्न दिइरहेको छ, अस्पतालहरूलाई जसरी चर्को उपचार शुल्क लिन छुट दिइरहेको छ सरकारले, त्यसैको निरन्तरता हो। यो लुटेराहरूको सरकार। त्यसै कारण मैले भनिरहेको छु, लुटेराहरूको संरक्षक अहिलेका राजनीतिक दलका नेताहरू छन्। यी राजनीतिक दलका नेताहरूले लुटेराहरूलाई स्थापित गराउँछन्, चुनाव खर्च उठाउँछन्, यस्तै राहत प्याकेजका नाममा चन्दा उठाउँछन् र यी राहत प्याकेज आफ्नो ढुकुटी भर्नको निम्ति प्रयोग गर्छन् र जनतालाई बिचल्लीमा छोड्छन्। जनताले अहिले आवाज उठाइरहेका छन्। गोरखापत्र सरकारको मुखपत्र हो। त्यो मुखपत्रको मुख्य शीर्षक छ, भूकम्प पीडित क्षेत्रका जनताले के भनिरहेका छन्? हामीलाई आवासको व्यवस्था गराइदेऊ, बाँकी अरू सबै व्यवस्था हामी आफै गर्छौँ। किन भन्न पुगे जनताले? यो सरकारी मुखपत्रले किन लेख्यो? यो जनता यस्तो बोल्नुपर्ने कारण के हो? आवासको व्यवस्था 2 महिनाभित्र गर्न सकिन्छ। सरकारले तदारुकता देखाओस्, क्रियाशीलता देखाओस्। 2 महिनाभित्र बन्छन् भूकम्प प्रतिरोधी आवासहरू। हजारौंको संख्यामा बनाउन सकिन्छ।
क्रियाशीलता देखाउने हो भने 1 लाखको संख्यामा नेपाली सेना छ हामीसँग। त्यो नेपाली सेनालाई जनताका आवास निर्माणको निम्ति प्रयोग गरोस् त सरकारले, बन्न सक्छ कि सक्दैन? बैंकहरूलाई लगानी गर्न पठाओस्, राज्य कोषबाट एक दर प्रणाली नै लागू गर्नु छ भने पनि आह्वान गरोस्। जनताका निम्ति यति आवास निर्माण गर्नुपर्ने भयो, सहयोग गर्न आऊ भनेर सहयोगको निम्ति आह्वान गरोस्। सहयोगको ओइरो लाग्छ। कुनै पनि परियोजना निर्माणको निम्ति सरकारले आह्वान गरोस्, जनताबाट सहयोगको ओइरो लाग्छ। गर्नुपर्ने कामतर्फ कुनै चिन्तन छैन, कुनै दृष्टिकोण छैन। लुटेराहरूलाई संरक्षण गर्ने बाहेक कुनै पनि दृष्टिकोण बन्न पुगेन। जनतालाई लुट्ने बाहेक राजनीतिक दलका नेताहरूमा कुनै दृष्टिकोण छैन। अनि उपलब्धि गुम्न थाल्यो, राजावादीहरू आउन थाले, प्रतिगमन उल्टिन थाल्यो। कसको कारणले उल्टिन थाल्यो? यो गणतन्त्रवादी राजनीतिक दलका नेताहरूको अकर्मण्यताको कारणले गर्दा अलोकप्रिय बनिरहेको छ। जनताका बीचमा गणतन्त्र अलोकप्रिय बन्नु भनेको यो व्यवस्थामाथिको ठुलो सङ्कट हो। यो व्यवस्था टिक्दैन भन्ने सन्देश जनताले दिइरहेका छन्। राजनीतिक दलका नेताहरू अझै पनि सच्चिने मौका छ। दुर्गा प्रसाईले प्रस्तुत गरेका मागहरूलाई मात्र सम्बोधन गरेर तपाईहरू अगाडि बढ्न खोज्ने हो भने गणतन्त्रलाई कुनै सङ्कट छैन। फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, जोड दिएर भन्न चाहन्छु, क्रान्तिका उपलब्धि गुम्न नदिने हो भने राजनीतिक दलका नेताहरू सच्चिनु पर्यो, सत्मार्गमा लाग्नु पर्यो, जनताको आवाज सुनिदिनु पर्यो, जनतालाई राहत दिनु पर्यो। के कबुलियत गरिएको थियो 40 बुँदे मागपत्रलाई अध्ययन गर्नु पर्यो। 40 बुँदे मागपत्रले क्रान्तिको आधार पनि निर्माण गरेको हो, शान्तिको बाटो पनि त्यसैले अवलम्बन गरेको हो। त्यसकारण 40 बुँदे मागपत्र पढौं। प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालजी, तपाईप्रति नेपाली जनताको आशा छ, तपाईप्रति नेपाली जनताको विश्वास र भरोसा छ। तपाईले 40 बुँदे मागपत्रलाई आफ्नो टेबलमा राखेर पढ्दै जानुस्, एक एक गरेर सम्बोधन गर्दै जानुस्। तर उल्टो बाटो तपाई गइरहनु भएको छ, त्यो उल्टो बाटोबाट फर्किनुस्। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।